morning, class 10. सर्वप्रथम त मलाई आजको संयोजकहरू गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र आजका सम्पूर्ण गतिविधिहरू सञ्चालन गर्ने अनुमति चाहन्छु। साथीहरू, हाम्रो कक्षा 10मा विज्ञान विषय पढाउनु हुने नवीन भट्ट सर आइसक्नु भएको छ। उहाँलाई शान्ति म सरलाई आजको प्रयोगात्मक क्रियाकलाप सञ्चालन गरिदिनु हुन अनुरोध गर्दछु र सम्पूर्ण साथीहरूलाई आफ्नो समूहमा विभाजित भई क्रियाकलापमा सक्रिय सहभागी भइदिनु अनुरोध गर्दछु। विद्यार्थी भाइ-बहिनीहरू, आज हामी प्रकाश भन्ने एकाइको कन्भेक्स लेन्सबाट हुने प्रकाशको आवर्तन अध्ययन गर्न गइरहेका छौँ र यो आजको हाम्रो अध्ययन चाहिँ प्रयोगात्मक क्रियाकलाप हुनेछ। यसका लागि मसँग केही सामग्रीहरू छन्। यसको नाम के हो? लेन्स। यो कुन लेन्स हो? कन्भेक्स लेन्स। कसरी पत्ता लगाउने? छामेर पत्ता लगाउँछ भाइ। बिचको भाग कस्तो छ? उठेको छ। छेउको दबेको छ, पातलो छ होइन? बिचको भाग बाक्लो, छेउको भाग पातलो भएपछि त्यो कुन लेन्स भयो त? कन्भेक्स लेन्स भयो। कसैको कन्भेक्स लेन्स छ। त्यो एउटा छ, यो चाहिँ यो लेन्स राख्नलाई लेन्स होल्डर भनिन्छ है। लेन्स हटाउने हो। अर्को छ मसँग एउटा मोबाइल छ। मोबाइल चाहिँ म वस्तुको रूपमा प्रयोग गर्छु। अर्को छ यो सेतो छ, यो सेतो पर्दाको रूपमा प्रयोग गर्छु म। त्यसपछि हामीसँग के छ अर्को भने एउटा बोर्ड छ, चार्ट पेपरमा, चार्ट पेपरको बिचमा ओ भनेको छ है। ओले के सङ्केत गर्छ? अप्टिकल केन्द्र। ओले अप्टिकल केन्द्र सङ्केत गर्छ। एफले के सङ्केत गर्छ? क्यापिटल एफले फोकस सङ्केत गर्छ। र यो हामीले आज प्रयोग गर्ने लेन्सको फोकल दूरी चाहिँ कति रहेछ त? 15 सेन्टिमिटर रहेछ। यो लेन्सलाई हामी ओमा राख्छौँ, अप्टिकल केन्द्रमा राख्छौँ। लेन्सको पोजिसन यही हो, यो स्थिर बसिरहन्छ। हामीसँग वस्तुको रूपमा मोबाइल हुन्छ र यो वस्तुको आकृति कहाँ बन्छ भनेर आकृति हेर्ने चाहिँ हामीसँग के हो त? यो पर्दा, सेतो पर्दा हुन्छ र हामीले यो वस्तुलाई विभिन्न स्थानमा राख्दै सार्दै हामी अध्ययन गर्दैछौँ। वस्तुको रूपमा मोबाइल छ, मोबाइलमा म एउटा तस्बिर निकाल्छु र त्यसपछि हामी प्रयोगात्मक क्रियाकलाप गरौँ। त्योभन्दा अगाडि हामीले अघिल्लो दिनमा अध्ययन गरेको विषयवस्तुको पुनरावलोकन गरौँ। मसँग एउटा भिडियो छ। Other side of the lens. Now again to forward. यो भिडियोलाई हामी सुरुबाट हेर्नेछौँ। कन्भेक्स लेन्सद्वारा बन्ने आकृतिको अध्ययन। Let's see the image formation by convex lens. हामीले हिजो पढेका थियौँ प्रमुख अक्षसँग समानान्तर किरण आवर्तनपछि कहाँबाट जान्छ त? केन्द्रीय रेखाबाट जान्छ। यो प्रमुख अक्ष यहाँ रहेको छ
योसँग समानान्तर किरण चाहिँ लेन्सबाट आवर्तन हुँदा कहाँबाट गएको छ त? केन्द्रीकरण बिन्दुबाट गएको छ। यो रातो तीरले देखाइरहेको छ। दोस्रो नियम के छ भने यो पनि हामीले हिजो पढेका थियौँ। केन्द्रीकरण बिन्दु भएर गएको किरण आवर्तनपछि प्रमुख अक्षसँग समानान्तर भएर जान्छ। यहाँनिर केन्द्रीकरण बिन्दुबाट गइरहेको छ र आवर्तनपछि यो प्रमुख अक्षसँग समानान्तर छ कि छैन त? यो रेखा समानान्तर भएर जान्छ। यो पनि हामीलाई थाहा छ। तेस्रो नियम छ अप्टिकल केन्द्र भनेको लेन्सको बिचको भागबाट गएको किरण आवर्तनपछि कसरी जान्छ? नबाँकिकन जान्छ, बाँकिँदैन। यो चित्रमा हामीले देखिहाल्यौँ। अब आजको लागि हामी प्रयोगात्मक क्रियाकलाप गर्न गइरहेका छौँ। पहिलो अवस्था के रहेछ त? वस्तुलाई अनन्तमा राखेर हेर्छौँ हामी, अनि त्यसको आकृति कहाँ बन्छ त्यो हेर्नेछौँ। क्याप्टेन पारस खड्काको तस्बिर रहनेछ वस्तुको रूपमा, र यो पारस खड्काको आकृति हामी विभिन्न अवस्थामा हेर्नेछौँ। पहिलो अवस्था के रहेछ त? वस्तुलाई अनन्तमा राख्दा यसको आकृति कहाँ बन्छ? अनन्त भनेको टाढाको बिन्दु हो, यसलाई सबैभन्दा टाढा राखेर हेरौँ। म पर टाढा राख्छु, यसलाई यहाँ राख्छु र प्रकाशका स्रोतहरू बन्द गर्नुपर्छ ताकि यसको आकृति क्लियर देखियोस्। हामीले झ्याल पनि लगाउँ, ढोका पनि थुनौँ, त्यसपछि बत्ती पनि बन्द गरौँ र यो वस्तुको आकृति पर्दालाई यताउता सारेर हेर्नेछौँ। म ढोका बन्द गर्छु। बहिनीले बिजुलीको स्विच अफ गर्ने चाहिँ ठिक छ भाइले। वस्तु अहिले कहाँ छ त? अनन्तमा छ। वस्तु अनन्तमा छ। यसको आकृति अब प्रत्येक ग्रुपका भाइ बहिनीहरूले आफै गर्नुपर्नेछ। वस्तुलाई अनन्तमा राखेको छौँ। यो पर्दा हो कि होइन त? यो पर्दाले म यताउता सारेर हेर्छु। यहाँ छेउमा लाँदा आकृति बनेको छैन, अनि यसरी मैले पछाडि सार्दै जाँदाखेरि यहाँनिर क्लियर आकृति बनेको छ। सबैले हेर्न सकिन्छ। यो क्लियर आकृति कहाँनिर बन्यो त? यो सिधा लाइनमा हेर त। यो सिधा आकृतिको हामी सबैले अवलोकन गरौँ। पारस खड्काको आकृति कस्तो रहेको छ यहाँ ध्यानपूर्वक हामी हेर्न सक्छौँ। आकृति विभिन्न तरिकाले बन्न सक्छ यहाँ है त। अब यो पर्दामा आकृति हामीले उतार्न सक्यौँ भने त्यो आकृति वास्तविक हुन्छ। आकृति पर्दामा देखियो भने चाहिँ वास्तविक हुन्छ। वस्तु हाम्रो त्यो भइहाल्यो। त्यहाँ जत्रो चित्र छ त्यत्रै चित्र आयो भने वस्तु जत्रै हुन्छ। त्योभन्दा अझ ठुलो आयो भने वस्तुभन्दा ठुलो हुन्छ। त्योभन्दा सानो आयो भने त्योभन्दा सानो। र यो कुन ग्रुप हो? दुईवटा ग्रुपबाट हामी अवलोकन गर्दै जाउँ वरिपरि घुमेर, र यो आकृतिको विशेषता पनि हामी विचार गर्दै जाउँ। यदि पारस खड्काको आकृति कस्तो पारस खड्काको आकृति अत्यन्तै सानो उल्टो देखिरहेका छौँ। हामी सबैले अवलोकन गरिसक्यौँ। ठिक छ, अब ध्यान नखलाऊ। बत्ती पनि अन गर। र यसको किरण रेखाचित्र कस्तो बन्दो रहेछ यो अवस्थामा हामी यो भिडियो हेरौँ। वस्तुलाई हामीले कहाँ राखेका थियौँ? राख्दाखेरि
टाढाबाट आएका समानान्तर किरणहरू आएर कहाँ भेट भएका छन्? फोकस। जहाँ किरणहरू भेट हुन्छन् त्यहाँ चाहिँ आकृति बनेको हुन्छ, फोकसमा भेट भएका छन्। त्यसकारण हाम्रो आकृति यहाँ कहाँ बनेको थियो? फोकसमा नै बनेको थियो। आकृति फोकसमा बनेको थियो। आकृति पर्दामा बनेको थियो कि थिएन त? यो भनेपछि वास्तविक रहेछ। आकृति उल्टो थियो कि उल्टो थियो? आकृति उल्टो थियो। अब यहाँ हेरौँ ठिक छ कि छैन? ठिक छ। आकृति एफमा बन्छ। आकृति अत्यन्तै सानो, उल्टो र वास्तविक। सानो, उल्टो र वास्तविक हुँदो रहेछ। अब दोस्रो अवस्था हेरौँ। वस्तुलाई कहाँ राख्नु पर्दो रहेछ भने दोस्रो अवस्थामा वस्तुलाई 2f भन्दा राख्दा 2f भन्दा पछाडि हामीले यो वस्तुलाई राख्नेछौँ र यसको आकृति यसै गरेर हामीले पर्दामा उतार्नेछौँ। यसको लागि चाहिँ यो कुन ग्रुप हो? बीटा ग्रुपका भाइ बहिनीहरूले वस्तुलाई राख्नेछौँ लेन्सको अगाडिपट्टि र लेन्सको पछाडिपट्टि चाहिँ त्यो पल्लो ग्रुप अल्फा ग्रुपका भाइ बहिनीहरूले यसको आकृति पर्दामा उतार्नेछन्। यसको लागि फेरि प्रकाशका स्रोतहरू हामीले बन्द गर्नुपर्ने हुन्छ। म ध्यान लगाउँछु। वस्तुलाई 2f भन्दा पछाडि हामीले राखेका छौँ। आकृति क्लियर बन्नुपर्छ। अहिले आकृति क्लियर बनेको छैन, त्यसकारण त्यसलाई सार्नु पर्यो। अब अगाडि सार्दै जाँदा अलिक क्लियर हुँदै गएको छ। अझै अगाडि सार्दै जाउँ। क्लियर हुँदै गयो है? अहिले एकदमै क्लियर भयो। अझै अगाडि सारिहेरौँ। धमिलो भयो भनेपछि अब पछाडि सारेर जहाँ चाहिँ क्लियर आउँछ त्यहाँ राखौँ। सबैभन्दा क्लियर आएको छ। क्लियर आयो अहिले? हामीले एकदमै क्लियर तस्बिर देख्न सक्छौँ। यो तस्बिर अहिले कहाँ बन्यो त? यो तस्बिर एफ र 2f को बिचमा बनेको छ। यो पनि हामी सबैले घुमेर अवलोकन गरौँ। एकदमै सुन्दर तस्बिर बनेको छ। अवलोकन गरेर हेरौँ सबैले पालै पालो। आकृति कहाँ बनेछ? एफ र 2f को बिचमा यो आकृति उल्टो छ या उल्टो छ? यस अवस्थामा आकृति उल्टो छ भन्नुको अर्थ यहाँनिर पारस खड्काको तस्बिर सिधा तस्बिर थियो मोबाइलमा भने यहाँनिर उल्टो छ। पारस खड्काको टाउको चाहिँ उद्धवपट्टि फर्किएको छ भनेपछि उल्टो छ। अहिले आकृति भन भाइ वस्तु जत्रो छ कि वस्तुभन्दा ठुलो सानो कत्रो छ आकृतिको आकार? वस्तुभन्दा सानो। हामीले अब यतिखेर आकृति कस्तो पाउँदो रहेछौँ भने एउटा वस्तुभन्दा सानो हुँदो रहेछ, उल्टो हुँदो रहेछ र अर्को के हुँदो रहेछ? पर्दामा उतार्यो नि त र यतिखेर आकृति एफ र 2f को बिचमा बन्द रहेछ। हामी सबैले अवलोकन गरिसकेपछि अनि यसको किरण रेखाचित्र कसरी बन्छ एउटा भिडियो हेरौँ। यसको किरण रेखाचित्र कस्तो बन्छ हेरौँ। प्रमुख अक्षसँग समानान्तर रेखा अघिको नियम अनुसार कहाँबाट गर्दा लेन्सबाट आवर्धन भएपछि फोकसबाट गयो। दोस्रो अवस्थामा अप्टिकल केन्द्रबाट जाँदा कसरी जानु पर्यो? नभाङ्गिकन जानु पर्यो। वस्तु यहाँ छ। यो एबी चाहिँ हाम्रो त्यो पारस खड्काको तस्बिर हो। वस्तु यहाँ छ, कोबाट गयो, कहाँ भेट भए? दुईटा किरणहरू यहाँ भेट भए भनेको एफ र 2f को बिचमा भेट भए। हाम्रो आकृति पनि एफ र 2f को बिचमा बनेको हो नि। त्यसकारण आकृति चाहिँ यहाँ बन्यो, एफ र 2f को बिचमा बन्यो।
र आकृति यहाँनिर वस्तु उँभोपट्टि फर्किएको छ है, आकृति चाहिँ उँधोपट्टि फर्किएको छ भनेपछि हामीले उल्टो देखेको हो नि, पारस्परिक उल्टो देखेको हो। त्यस्तै गरेर आकृति F र 2F को बिचमा बन्छ, आकृति उल्टो बन्छ, आकृति वास्तविक बन्छ, आकृति वस्तुभन्दा सानो। अब तेस्रो अवस्था वस्तुलाई कहाँ राख्नु पर्यो? वस्तुलाई 2F मा राख्नु पर्यो। अब वस्तुलाई 2F मा राख्दाखेरि वस्तुलाई राख्न चाहिँ गामाका भाइ बहिनीहरूले राख्नेछ र यसको पर्दामा आकृति चाहिँ डेल्टाका भाइ बहिनीहरूले उतार्नेछन् र यसका लागि प्रकाशका स्रोतहरू हामीले फेरि बन्द गर्नुपर्ने हुन्छ। अब स्क्रिन टाइम आउट भयो र म वस्तु कुन ग्रुपलाई दिन्छु? वस्तु गामा ग्रुपलाई दिन्छु। गामा ग्रुपलाई यो वस्तु मैले दिएँ र यो पर्दा यताउता सारेर डेल्टा ग्रुपले चाहिँ यसको आकृति यो पर्दामा उतार्नेछ। ल काम सुरु। वस्तुलाई कहाँ राख्नु थियो? 2F मा। वस्तुलाई ठिक 2F मा राख्नुपर्ने हुन्छ हामीले। 2F मा पारस खड्काको 2F मा यो रेखामा हुनुपर्छ। अब पर्दालाई सारेर हेरौँ आकृति कहाँ बन्छ। क्लियर आकृति चाहिन्छ हामीलाई। एकदम क्लियर आकृति चाहिन्छ। क्लियर आकृति बन्यो? बन्यो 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 बन्यो। क्लियर आकृति कहाँ बन्यो त? 2F मा बन्यो। 2F मा बन्यो। 2F मा राख्दा वस्तुलाई आकृति कहाँ बन्यो? 2F मा बन्यो। भने बन्यो। एकचोटि यो पनि हेरौँ वास्तविक छ या छैन, उल्टो छ कि सुल्टो छ, वस्तुभन्दा ठुलो छ या सानो छ, एकपटक सबैले अवलोकन गरौँ। आकृति कहाँ छ बहिनी? 2F मा बन्यो है। 2F बाट यताउति सार्दा त धमिलो भयो भन्नुपर्छ। यस्तो आकृति स्पष्ट बनेन। स्पष्ट आकृति त 2F मा बनेको छ। यो आकृति सुल्टो छ या उल्टो? उल्टो छ। आकृति उल्टो छ। पर्दामा बनिएको छ कि छैन? स्पष्ट छ है, यो पर्दामा छ भनेपछि यो आकृति के हुने भयो? वास्तविक। वास्तविक हुने भयो। एकपटक यो आकृतिको आकार हेरौँ न त कस्तो छ। वस्तुभन्दा ठुलो या सानो छ? यो लगभग हामी वस्तु जत्रै देखिरहेका छौँ। यतिखेर आकृति कस्तो बन्दो रहेछ? वस्तु जत्रै बन्दो रहेछ। सबैले अवलोकन गरौँ। हामी सबैले अवलोकन गरिसक्यौँ। सक्यौँ। अब म ढोका खोल्छु र यसको किरण रेखा क्षेत्र कस्तो बन्छ हेरौँ यो भिडियोमा। वस्तुलाई 2F मा राख्दा नियम त उही हो अघिको जस्तै। वस्तु रहेको छ AB 2F मा छ। अब प्रमुख कक्षसँग समानान्तर किरण। समानान्तर किरण कहाँबाट जानु पर्यो? फोकसबाट जानुपर्ने हुन्छ। F बाट जानुपर्छ। दोस्रो अवस्था त उही हो। अप्टिकल केन्द्रबाट गएको किरण कसरी जान्छ त? नभागिकन सिधा जान्छ। यो दुईवटा किरणहरू कहाँ भेट भयो अहिले? भन्नुको अर्थ आकृति 2F मा बनेको छ। त्यहाँ पनि हामीले 2F मा नै आकृति पाएका थियौँ, हो कि हैन? हो, 2F मा आकृति पाएका थियौँ। अब यहाँनिर रातो बाणले देखाइरहेको छ आकृति वस्तु माथिपट्टि फर्किएको थियो, आकृति कतापट्टि फर्कियो? तलपट्टि फर्कियो। त्यसकारण आकृति चाहिँ उल्टो भएको थियो। उल्टो थियो। आकृति पर्दामा बनेको थियो, हो कि हैन? भनेपछि आकृति वास्तविक बन्यो।
आकृतिको आकार कस्तो थियो त वस्तु जत्रै थियो। अब चौथो अवस्था वस्तुलाई कहाँ राख्नुपर्ने रहेछ त वस्तुलाई 2f र f को बीचमा अल्फा र बीटा ग्रुपले गरौँ। अल्फा ग्रुपले चाहिँ वस्तुलाई 2f मा राखौँ, बीटा ग्रुपले चाहिँ पर्दामा वस्तुको आकृति उतारौँ। प्रकाशका स्रोतहरू फेरि पनि बन्द गरौँ। अब हेरौँ यस अवस्थामा आकृति कहाँ बन्दो रहेछ। वस्तुलाई कहाँ राख्नुपर्ने थियो हामीले F र 12 को बीचमा। f र 2f को बीचमा। अब यो पर्दालाई सारेर हेरौँ कुन ग्रुपले सार्नु पर्ने छ बीटा बीटा ग्रुपले सारेर हेरौँ। पर्दालाई यताउति सारेर हेरौँ। भाइ गणेश भाइले सार्दैछन्। क्लियर बन्यो भाइ त्यहाँ छैन? हामीले अझै क्लियर बनाउनु पर्ने छ। अगाडि ल्याउँदा क्लियर बन्यो भनेन भनेपछि पछिल्लोतिर लैजाउँ, अझै पछि लैजाउँ, नडरै लैजाउँ, नडरै लैजाउँ। क्लियर देखिनुपर्छ आकृति। अझै लैजाउँ। हो अहिले स्पष्ट देखिँदैछ हो कि होइन त? पछाडि अलिक पछाडि स्पष्ट देखिरहेको छ। आकृति कहाँ बन्यो त 2f भन्दा पछाडि 2f देखि अझै बनेको छ। अहिले के आकृति सुल्टो बन्यो त अहिले पनि उल्टो नै छ। अहिले यो वस्तुको आकार भन्दा आकृतिको आकार कस्तो छ ठुलो छ। यो अवस्थामा पारस खड्काको आकृति हामी निकै ठुलो पाउँछौँ। सबैले यसलाई पनि अवलोकन गरौँ। हामी सबैले अवलोकन गरिसक्यौँ। वस्तुलाई 2f र f को बीचमा नियम त अगाडिकै हो। प्रमुख ऊर्जासँग समानान्तर किरण कहाँबाट गयो फोकसबाट गयो। अब अप्टिकल केन्द्रबाट जाने किरण कहाँ भएर जानु पर्यो सिधा बाङ्गिँदैन है, नबाङ्गिकन जान्छ। यिनीहरू कहाँ भेट हुँदैछन् यहाँ 2f देखि भनेपछि हाम्रो आकृति पनि पर बनेको थियो के त 2f देखि पछाडि बनेको थियो। यसरी यसको किरण रेखाचित्र पनि 2f देखि पर नै काटिएको छ भन्नुको अर्थ आकृति यहाँ बनेको छ 2f भन्दा पर बनेको छ। वस्तु माथिपट्टि फर्किएको थियो, उल्टो थियो। आकृति कस्तो छ उल्टो छ। हामीले आकृति पनि उल्टो नै देखेका थियौँ। त्यसपछि आकार चाहिँ कस्तो थियो त वस्तुभन्दा धेरै नै ठुलो हामीले देखेका थियौँ। यो अवस्था चौथो अवस्था भयो। अब पाँचौँ अवस्था वस्तुलाई फोकस f मा राख्दा के हुन्छ यसको पनि प्रयोगात्मक गरौँ। यस पटक चाहिँ डेल्टा ग्रुपले वस्तुलाई राखौँ र गामा ग्रुपले चाहिँ वस्तुको आकृति पर्दामा उतारौँ। यसको क्लियर आकृति हामीले निकाल्नु पर्ने हुन्छ। कहाँ बन्दो रहेछ हेरौँ। पछाडि त बन्दैन। कहाँ बन्यो बन्न सकेन सकेन है। यो अवस्थामा हामीले आकृति यो पर्दामा त्यति सजिलै बनाउन सक्दैनौँ। यहाँ सार्दै जाँदाखेरि स्पष्ट आकृति कहीँ पनि देखिएन। यो अवस्थालाई बुझ्नको लागि हामीले एकपटक किरण रेखाचित्र नै हेर्नुपर्ने हुन्छ। किन हामीले आकृति पाउन सकेनौँ एकपटक किरण रेखाचित्र हेरौँ।
किरण रेखाचित्र हेरौँ। नियम त त्यही थियो है, फोकसबाट गयो प्रमुख अक्षसँग समानान्तर रेखा, अप्टिकल केन्द्रबाट गएको। यिनीहरू कहाँ भेट भयो कि छैन नि त? यिनीहरू भेट हुन सकेनन्, यहाँ भेट हुँदैनन्। यिनीहरू धेरै टाढा अनन्तमा गएर मात्रै भेट हुन्छन्। त्यसकारण यिनीहरूको आकृति चाहिँ अनन्तमा बन्छ। अनन्तमा भेट हुन्छन् यी दुईटा समानान्तर रेखाहरू। त्यसकारण यिनीहरूको आकृति हामीले नजिकै पाउन सक्दैनौँ। अनन्तमा भनेपछि वस्तुमाथिपट्टि फर्केको छ, पकैपट्टि यिनीहरू तल भेट हुन्छन्। त्यसकारण वास्तविक रहन्छ, अनन्तमा रहन्छ र अत्यन्तै ठुलो रहन्छ। र छैटौँ अवस्था, अन्तिम अवस्था, वस्तुलाई एक र ओको बिचमा राख्दा के हुन्छ? यो प्रयोगात्मक क्रियाकलाप अल्फा र बीटा ग्रुपका भाइ बहिनीहरूले गरौँ। बीटा ग्रुपका भाइ बहिनीहरूले वस्तुलाई एडजस्ट गरौँ, अल्फा ग्रुपका भाइ बहिनीहरूले त्यसको आकृति पर्दामा उतारौँ। वस्तुलाई एक र ओको बिचमा राख्नुपर्ने रहेछ। आकृति कहाँ बन्छ हेरौँ। आकृति बन्यो? बन्न सकेन। फेरि पनि पर्दामा हामीले आकृति बनाउन सकेनौँ। हामीले पर्दामा पारस खड्काको आकृति बनाउन सकेनौँ। यो अवस्थामा भाइ बहिनीहरू के हुन्छ भने यो अवस्थामा चाहिँ पर्दामा आकृति हामी बनाउन सक्दैनौँ। वस्तुकै दिशामा आकृति बनेको हुन्छ। त्यसकारण हामीले यो लेन्सबाट यतापट्टि हेऱ्यौँ भने आकृति देख्न सक्छौँ। हामीले परबाट गएर एक लेन्सबाट चाहिँ पारस खड्काको आकृति हेरौँ, क्रमैसँग हेरौँ, देखिन्छ या देखिँदैन। म हेर्छु एकपल्ट। यहाँबाट मैले देखिरहेको छु। सबैजनाले यसरी अवलोकन गरौँ कस्तो बन्छ अनि छलफल गरौँ। म बहिनीलाई सोध्दैछु, बहिनी कस्तो आकृति बनेको छ? वस्तुभन्दा ठुलो छ या सानो छ? ठुलो छ। भाइ बहिनीहरू, अब यसको आकृति चाहिँ किन अवास्तविक बन्यो, कसरी सुल्टो बन्यो? सधैँ उल्टो बनिरहेको थियो कन्भेक्स लेन्समा भने अहिले चाहिँ किन सुल्टो बनेछ हेरौँ। यो किरण रेखाचित्रबाट स्पष्ट रूपमा बुझ्न सकिन्छ। वस्तु यहाँ छ एब्रोको बिचमा। अगाडिको नियम हामीलाई थाहा छँदैछ, फोकसबाट गयो प्रमुख उद्देश्यसँग समानान्तर भएर गएको किरण। अर्को कुरा, अप्टिकल केन्द्रबाट गएको नभागिकन गयो। यिनीहरू यतापट्टि भेट हुने भए त भएन। यिनीहरू यतापट्टि भेट हुने अवस्था छैन, तर यिनीहरू भेट हुन्छन्। लेन्स वस्तुकै दिशातर्फ यिनीहरू भेट हुन्छन्। यहाँ हेर्नु कसरी भेट हुँदो रहेछ। यही दिशामा यिनीहरू भेट भएका छन्। वस्तु यस्तो माथि फर्किएको थियो, अब आकृति पनि के भयो? माथिपट्टि नै फर्कियो, हो कि होइन? भनेपछि सुल्टो बन्यो। आकृति वस्तुकै दिशामा बन्छ। आकृति हामीले पर्दामा उतार्न सकेनौँ, त्यस कारण अवास्तविक बन्छ। ठुलो पनि बनेको छ, आकृति सुल्टो बनेको छ। यो कुरा हामीले किरण रेखाचित्रबाट स्पष्ट बुझ्न सक्छौँ। हामीले 6वटा अवस्थाहरू अध्ययन गऱ्यौँ यसरी। र आज हामीले कन्भेक्स लेन्सबाट आकृति कुन अवस्थामा कस्तो प्रकृतिको बन्छ भनेर अध्ययन गऱ्यौँ। हामीले आजको प्रयोगात्मक क्रियाकलाप कस्तो गऱ्यौँ, म केही भाइ बहिनीहरूलाई केही प्रश्नहरू गर्नेछु र भाइ बहिनीहरूको बुझाइ कस्तो हुन्छ हेरौँ। पहिलो प्रश्न, म पहिलो प्रश्न भन्छु। वस्तुलाई अनन्तमा राख्दा आकृति कहाँ बन्छ? यसको उत्तर सुरज भाइबाट दिन चाहन्छु। आकृति लेन्सको एफमै बन्छ। आकृति एफमा बन्छ है। त्यो अवस्थामा आकृति हामीले हेरेको थियौँ, सुरुमा हेरेको थियौँ। आकृति कत्रो थियो?
वस्तुभन्दा अलिक सानो। वस्तुभन्दा अत्यन्तै सानो थियो। आकृति सुल्टो या उल्टो के थियो? आकृति उल्टो थियो। भाइको कुरा ठिक छ? भाइको कुरा एकदम ठिक छ। दोस्रो प्रश्न, वस्तुलाई 2F मा राख्दा आकृतिको प्रकृति अथवा विशेषता कस्तो हुन्छ? बालिका बहिनी वस्तुलाई ट्रेनमा राख्दा आकृति वस्तु जत्रै बन्छ, गर्दा जान सकिने हुनाले वास्तविक हुन्छ र उल्टो हुन्छ। बहिनीको कुरा ठिक छ? ठिक छ। हामीले वस्तुलाई अघि 2F मा राख्दा आकृति 2F नै बनेको थियो, वस्तु जत्रै बनेको थियो, वास्तविक बनेको थियो है, उल्टो पनि बनेको थियो। ठिक छ। अर्को प्रश्न, वस्तुलाई F मा राख्दा आकृति कहाँ बन्छ? वस्तुलाई F मा राख्दा आकृति कहाँ बन्छ? पिङ्गला बहिनी F मा राख्दा आकृति अघि कहाँ बनेको थियो? अनन्तमा बनेको थियो भन्नुपर्दा हामीले पर्दामा उतार्न सकेका थिएन, अनन्तमा बनेको थियो। ठिक छ। अर्को प्रश्न, वस्तुलाई F र O को बिचमा राख्दा आकृति कहाँ बन्छ? प्रकाश भाइ वस्तुको दिशातिर बन्छ। वस्तुको दिशातिर बनेको थियो, पर्दामा बनेको थियो कि थिएन? भनेपछि के हुन्छ? पर्दामा नबनेपछि अवास्तविक हुन्छ। आकृतिको आकार कस्तो थियो? वस्तुभन्दा ठुलो थियो। हामीले परबाट अवलोकन गरेको थियौँ र आज हामीले लगभग प्रयोगात्मक क्रियाकलापबाट कम्प्लेक्स लेन्सले बनाउने आकृति कस्तो हुन्छ त्यो हामीले बुझ्यौँ, हो कि होइन? स्पष्ट बुझ्यौँ। अब हामीले गृह कार्य पनि गर्नुपर्ने हुन्छ र म केही गृह कार्य दिन्छु। गृह कार्य दिनुभन्दा अगाडि म के स्मरण गराउँछु भने आजको प्रयोगात्मक क्रियाकलापको प्रतिवेदन चाहिँ भाइ बहिनीहरूले आफ्नो प्र्याक्टिकल रिपोर्ट फाइलमा लेखेर भोलि सबमिट गर्ने नै छौँ। गृह कार्य अगाडि राख्दा आकृतिको विशेषता र बन्ने स्थान किरण रेखाचित्र बनाई। देखाऊ। पहिलो अवस्था छ वस्तुलाई अनन्तमा राख्दा। दोस्रो अवस्था छ वस्तुलाई 2F भन्दा पछाडि राख्दा। अर्को अवस्था छ वस्तुलाई 2F मा राख्दा। अर्को अवस्था छ वस्तुलाई 2F र F को बिचमा राख्दा। अर्को अवस्था छ वस्तुलाई F मा राख्दा। र अन्तिम अवस्था छ वस्तुलाई F र U को बिचमा राख्दा। किरण रेखाचित्र बनाउँदा एकदमै सफा चित्र रुलर, पेन्सिल, कम्पासको प्रयोग गरेर बनाउनु पर्ने हुन्छ र फोकल दूरी सकेसम्म 2 देखि 3 सेमको राख्यौँ भने हामीलाई काम गर्न सजिलो हुन्छ। आज हामीले 15 सेमी फोकल दूरी भएको लेन्सको प्रयोग गरे तापनि कापीमा हामीले कापीको आकार सानो हुने हुनाले 2 देखि 3 सेमी जति फोकल दूरी राखेर यो काम गर्न सक्छौँ। आजको प्रयोगात्मक क्रियाकलाप
मा सक्रिय सहभागी हुनुहुने भाइ बहिनीहरू सबैलाई मेरो तर्फबाट धन्यवाद छ र अर्को दिन फेरि पनि प्रयोगात्मक क्रियाकलापबाट हामी अध्ययन गर्ने नै छौँ। आजको लागि यति नै।